सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। बुटोल थाई राजधानी बन्न लायक स्थान होइन, अब दाङ राजधानी। कानुन मन्त्री केसी। प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले हालको अस्थायी राजधानी बुटोल थाई राजधानी बन्न लायक उपयुक्त स्थान नभएको बताएका छन्। उनले प्रदेश नम्बर 5 का 12 जिल्लावासीका लागि सबैलाई पाइक पर्ने स्थानमा थाई राजधानी स्थानान्तरण गर्न आवश्यक रहेको बताएका छन्। मन्त्री केसीले सबैलाई पाइक पर्ने ठाउँ, पर्याप्त भूगोल र सुरक्षाको दृष्टिकोणले सुरक्षित स्थानमा प्रदेशको थाई राजधानी स्थानान्तरण गर्न आवश्यक रहेको तर्क प्रस्तुत गरे। बुटोलमा मन्त्रालय राख्ने ठाउँकै अभाव छ, अत्यन्त साँघुरो ठाउँमा र रोडमै मन्त्रालय राख्नु परेको छ। मन्त्री केसीले भने मन्त्रालय भन्ने अनि राम्रोसँग झन्डा गाड्न समेत ठाउँ नहुने स्थानमा पनि के थाई राजधानी राख्न सम्भव हुन्छ र उनले प्रश्न गरे। प्रदेश नम्बर 5 को अस्थायी राजधानी अपायक ठाउँ र एउटा कुनामा राखिएको प्रति असन्तुष्टि जनाएका मन्त्री केसीले अघिल्लो सरकारको अस्थायी राजधानी तोक्दा सामान्य मापदण्ड समेत पूरा नगरेको बताए। कुनै पनि दृष्टिकोणले उपयुक्त मान्न नसकिने स्थानमा प्रदेश नम्बर 5 को अस्थायी राजधानी तोक्नुको उद्देश्य के थियो? मन्त्री केसीले आशंका गर्दै भने कतै देउबा सरकारको उद्देश्य संघीयता सफल हुन नदिने षड्यन्त्र त होइन? उनले बुटोल लगायत अधिकांश स्थानमा सिमाना नजिक अस्थायी राजधानी तोक्नु सुरक्षाको दृष्टिकोणले समेत अनुपयुक्त भन्दै त्यसमा भारतको समेत कुनै ढङ्गको हात थियो कि भन्ने प्रश्न उब्जाएको शंका व्यक्त गरे। विज्ञ टोलीको सुझावको आधारमा सबैलाई पाइक पर्ने स्थानमा प्रदेश राजधानी निर्धारण गरिने उनले बताए। लुम्बिनी प्रदेश र दाङ राजधानी एउटा बलियो एजेन्डा हो। आन्तरिक मामिला तथा कानुन मन्त्री केसीले हालसम्म जनताले उठाउँदै आएको लुम्बिनी प्रदेश र दाङ प्रदेश राजधानी एउटा बलियो एजेन्डा भएको बताएका छन्। जनताले उठाउँदै आएको यो सवाल कमजोर एजेन्डा होइन, अत्यन्त सशक्त र उपयुक्त एजेन्डा पनि हो। मन्त्री केसीले भने विश्वले चिर परिचित नाम राख्नु उपयुक्त हो र नेपालकै सबैभन्दा ठुलो उपत्यका दाङ राजधानी सार्नु न्यायचित नै हुनेछ। दाङको पक्षमा स्पष्ट संकेत गरेको भए पनि कुन स्थानमा भन्ने कुराको उनले उल्लेख गर्न चाहेन।